स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 कार्तिक 2 गते आइतबारको दिन बिहान 9 बजे सदाझै फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र सदाझै फेसबुक लाइभ मार्फत धर्मदेशना सुन्नको निमित्त फेसबुक लाइभमा जोड्नुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सदाझै मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज पनि हामीले बोधिसत्व र बुद्धका विषयहरू, अनागत बुद्धहरूको विषयमा हामी देशना गर्दै आउने क्रममा आज हिजो मात्रै हामीले मन्दकल्पका 2 जना बुद्धहरूको कथा देशनालाई सकाइसकेका छौं। त आज जुन हिजोको एउटा देशना रश्मि मुनि तथागत भगवान शास्ताको देशनालाई हामीले सकाइसकेपछि त्यो नारद रश्मि मुनि सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको प्रादुर्भाव हुने जुन कल्प छ, जसलाई मन्दकल्प भनिन्छ, त्यो मन्दकल्प पनि सकिसकेपछि रे भगवान बुद्धले सारीपुत्र फन्तेलाई भन्नुहुन्छ, हे सारीपुत्र, नारद सम्यक सम्बुद्ध तथा रश्मि मुनि सम्यक सम्बुद्ध उत्पन्न हुने मन्दकल्प सकिसकेपछि फेरि एउटा अर्को मन्दकल्पको प्रादुर्भाव हुन्छ। त्यो मन्दकल्पमा पनि 2 जना बुद्धहरूको प्रादुर्भाव हुनेछ। मन्दकल्प भनेकै 2 जना बुद्धहरूको प्रादुर्भाव हुने कल्प भएकै कारणले गर्दाखेरि मन्दकल्प भनेर भनिन्छ। यो कुराहरू तपाईहरुले याद गरिराख्नुस् है त। त उपासक उपासिका, त्यो मन्दकल्पमा अब उत्पन्न हुने सम्यक सम्बुद्ध तथागत भगवान शास्ताहरू पहिलो देव देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ता पहिलो र दोस्रो नरसिंह सम्यक सम्बुद्ध तथागत भगवान शास्ता। यसमा चाहिँ बुद्धहरू त बुद्धहरू हो, तर चाहिँ सम्यक सम्बुद्ध है, बुद्धहरूको पनि विभाजन छ। सम्यक सम्बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्ध। त्यसैले यहाँ मन्दकल्पमा उत्पन्न हुने 2 जना बुद्धहरू सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भनेर हामीले बुझ्नु आवश्यक छ। अब 2 जना बुद्धहरू प्रादुर्भाव हुने उक्त मन्दकल्पमा पहिलो बुद्धको रूपमा रहेको छ देव देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ता। र यो देव देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भन्ने कुन चाहिँ व्यक्ति हो त, जुन व्यक्ति
गौतम बुद्धको शासनमा के भएर जन्मेका थिए त सारिपुत्र भन्तेलाई भगवान बुद्धले चाहिँ आज्ञा गर्नुहुन्छ त वास्तवमा त्यो जुन चाहिँ देव देव सम्यक सम्बुद्ध अरू कोही पनि नभइकन तपाईहरूले चाहिँ कथा सुन्नु भएको छ होला टोद्दीय ब्राह्मणको कथा उसको छोरा शुभ मानवको ब्राह्मण छ तपाईलाई याद छ त्यो कथा मैले एकचोटि सुनाइसके त्यो टोद्दीय ब्राह्मण के त तपाईहरूको चाहिँ भगवान बुद्धलाई नै पछि चाहिँ कुकुर भएर आएर फुक्न आउने कुकुर के त भगवान बुद्धको शासनकालमा जन्मिएर पनि भगवान बुद्ध प्रति श्रद्धा आस्था गौरव नराखिकन लोभी भएर दान प्रदान नगरिकन जीविका यापन गर्ने एकजना ब्राह्मण छ नि टोद्दीय ब्राह्मण हुन त त्यो टोद्दीय ब्राह्मण पनि भविष्यमा बुद्ध हुने व्यक्ति हो त्यो बोधिसत्व नै हुन् पछि ज्ञान त लिन्छ पारमिता पूरा गरेर बुद्ध हुन्छ त उसको छोरा पनि शुभ मानवको ब्राह्मण टोद्दीय ब्राह्मण पछि त टोद्दीय ब्राह्मण त कुकुर भएर जन्मिएको ल तै पनि भगवान बुद्धलाई चाहिँ गाली गर्न नछाडेको फुकेको त टोद्दीय ब्राह्मण भनेर भगवान बुद्धले गाली गर्नु भएको थियो नि त त्यो कुरा तपाईहरुलाई मैले सुनाइसके हो त्यही टोद्दीय ब्राह्मणको छोरा शुभ मानवको ब्राह्मण त्यो शुभ मानवको ब्राह्मण पनि त भगवान बुद्ध प्रति चाहिँ कुनै श्रद्धा आस्था थिएन नि हेर्नुस् है बोधिसत्वहरु पनि कहिलेकाहीँ यो लामो यो संसारको यात्रा गर्दाखेरि कहिलेकाहीँ यताउता हुन्छ कि त्यो चाहिँ संस्कार त्यो संगत हैन त्यो परिस्थितिले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुन सक्छ कि बोधिसत्वहरु पनि त त्यही शुभ मानवको ब्राह्मण नै भविष्यको अनागतको हो देव देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हो ल अचम्म लाग्छ है कहिलेकाहीँ यो संसारको यात्रामा चाहिँ कस्ता व्यक्तिहरु है बुद्ध भन्ने व्यक्तिहरु पनि संगतको कारणले संस्कारको कारणले परम्पराको कारणले हैन आफ्ना चाहिँ पिताहरुको चाहिँ जुन लाडिएको त्यो व्यवहारको कारणले धेरै कुराहरुले चाहिँ जीवनमा प्रभाव पार्ने रहेछ के अब भविष्यमा बुद्ध हुने त्यस्ता व्यक्तिहरु त त्यसरी चाहिँ बुवाहरुको त्यो संस्कार अनुसार चाहिँ त्यसरी चाहिँ प्रभाव पर्न गयो शुभ मानवको ब्राह्मणलाई त भगवान बुद्धले भनेको तिम्रो पिता त कुकुर भएर जन्मेछ त मानेन शुभ मानवक ब्राह्मणले त पट्याएन त झुरो कुरा ठहराउने किसिमले शुभ मानवकले धेरै प्रयास पनि गरेको थियो जाँच पडताल पनि गरेको थियो तर आखिरमा उसको पिता टोद्दीय ब्राह्मण चाहिँ कुकुर भएर जन्मिएको विषय पनि थाहा पाइसकेपछि भगवान बुद्धसँग विभिन्न प्रश्न उत्तर गर्दै अन्ततः गौतम तथागत भगवान बुद्धको शासनमा अन्ततः त्रिरत्नको प्रति चाहिँ श्रद्धा आस्था गौरव पलाएको थियो नि त तर यसो भन्दाखेरि बोधिसत्वहरु त यस्तो छ कि भन्ने तपाईहरुलाई लाग्न सक्ला त्यो त अनगिन्ती कल्प अरु असंख्य कल्पमा एक दुईपल्ट त त्यसो हुने हो के समग्रमा त्यसो हुँदैन समग्रमा त बोधिसत्वहरुले त सबैको उपकार तर अन्ततः बुद्धको शरणमा गएर हैन जीवनलाई त सार त बनाउँछ नि त बोधिसत्वहरुले पहिला सुरु जस्तो भइसके पनि हैन त मन्दकल्पको पहिलो बुद्ध देव देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भनेको शुभ मानवको ब्राह्मण नै हो गौतम बुद्धको पालामा शुभ मानवको भएर जन्मेका व्यक्ति सारिपुत्र त्यति बेलाका चाहिँ हैन अब मन्दकल्पको त्यता देव देव सम्यक सम्बुद्धको चाहिँ शरीर काय परिमाण चेकु भनेर लेखेको चेकु भनेको 80 हात हैन त यस्तोमा चाहिँ काय परिणाममा अलिकति फरक अनागत र बोधि सत्व उत्पत्ति देशनाममा अलिकति फरक भएको कारणले
हामीले चाहिँ दश बोधिसत्व देशना उत्पत्ति कथा देशना अन्तर्गत लिइरहेको हुन त अब धेरै अरूमा चाहिँ त्यसरी चाहिँ अनागत वंशमा चाहिँ सबै बोधिसत्वहरूको सम्पूर्ण व्याख्या छैन। मैत्रेय बोधिसत्वको चाहिँ अलिकति बढी नै व्याख्या छ त्यसमा चाहिँ। त देवदेव सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रले बोधि ज्ञान लाभ गर्ने बोधि वृक्ष चम्पक नामक बोधि वृक्ष हुनेछ र उहाँ देवदेव सम्यक सम्बुद्धको यो शरीर कायबाट रश्मिको प्रभाव चारै दिशा प्रबद्धित हुने गरी लोकमा जाज्वल्यमान हुने गरी निरन्तर यो शरीरबाट चारै दिशामा चाहिँ बुद्ध रश्मिहरू प्रबद्धित भइरहन्छ। र त्यति बेलाको मौसम न चिसो न गर्मी, आहा क्या मिठो, न गर्मी भयो भनेर चाहिँ पसिना पसिना खल पनि बग्ने थिएन र चिसो भयो भने ठुल्ठुलो कामले पर्ने थिएन रे के देवदेव सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रको पालोमा मौसम ठिक्कको। अब ठिक्कको मौसम भनेको कहिले अहिलेको जस्तै होला नि त होइन। अहिले चिसो चिसो पनि छ, अलिकति न्यानो पनि छ होइन, रमाइलो छ। र आयु परिणामको हिसाबले त 80,000 वर्ष लेखिएको छ, उल्लेखित पाइन्छ है 80,000 देवदेव सम्यक सम्बुद्धको पालामा। साह्रै प्रभावशाली हुन्छन् के उहाँहरू चाहिँ। त्यसपछि त्यो समयमा भगवान बुद्धहरूको आनुभावले, पुण्यको आनुभावले, प्रभावले गर्दाखेरि प्राकृतिक रूपमा नै यो साली नामक चामल, यो साली चामल भनेको एकदम सुगन्धित होइन, खानालाई एकदम पोसिलो, त्यसलाई चाहिँ साली चामल के साली जाकी भन्छ कि नेवारी भाषा उत्पन्न हुन्छ क्या, प्राकृतिक रूपमा उत्पन्न हुन्छ। जसरी अहिले चाहिँ प्राकृतिक रूपमा विभिन्न बोट बिरुवाहरू उत्पन्न हुन्छ नि त, हामीले नरोपे पनि उत्पन्न हुन्छ, त्यति बेला त्यसरी उत्पन्न हुन्छ, त्यसरी उत्पन्न हुन्छ। साली चामल उत्पन्न हुन्छ प्राकृतिक रूपमै। व्यापार व्यवसाय कृषि मान्छेहरूले दुःख गरेर त्यसरी चाहिँ व्यापार व्यवसाय र कृषि गर्नु पनि आवश्यक पर्दैन। प्राकृतिक रूपमै चामलहरू उत्पन्न हुनेपछि त्यस्तो चाहिँ सुगन्धित त्यो साली नामक चामललाई अनि जनमानसहरूले त्यही चामलको भात खान्छ। शरीरलाई यस्त पुष्ट रसिलो पोसिलो, आहा। अब यसो भन्दाखेरि कसो कसो होला तपाईँहरूलाई, त्यो सुन्दै जानुहोस् न। र अर्को के त भन्दाखेरि साली चामल मात्र प्राकृतिक रूपमा उत्पन्न हुने होइन कि बुद्धहरूको आनुभावले, बुद्धहरूको तेजले एउटा विशाल कायको एउटा चाहिँ कल्प वृक्ष पनि उत्पन्न हुन्छ। कल्प वृक्ष भनेको तपाईँहरूको हाम्रो यो प्राकृतिक रूपमा यो हाँगा बिङ्गा भएको त्यस्तो चाहिँ रुखहरू जस्तो सुरसुर उम्रिने होइन, त्यसरी उत्पन्न हुने होइन, तिनीहरू त चाहिँ पलाउने हो। यो कल्प वृक्ष भनेको त उत्पन्न हुने हो, स्वात्तै उत्पन्न हुने हो। पलाउने उत्पन्न हुने भनेको त अर्कै हो नि। पलाउने भनेको त बिस्तारै हाँगा बाङ्गाहरू हुँदै पलाउनु पर्छ। त कल्प वृक्षहरूको भनेको त यसरी चाहिँ पलाउने होइन। यो भनेको त पुण्यको प्रभावले, पुण्यको आनुभावले उत्पन्न हुने वृक्ष हो। जुन वृक्ष जसलाई चाहिँ कल्पौं पनि लाग्न सक्छ। अब बुद्धहरूको तेजले उत्पन्न हुने त्यो वृक्षहरू भनेको, बुद्धहरू उत्पन्न हुने कल्प लाग्छ नि तपाईँको, जताततै पाइँदैन। त्यो पुण्यको प्रभावले उत्पन्न हुने कल्प वृक्ष उत्पन्न हुन्छ। र त्यो कल्प वृक्ष भनेको चाहिँ के हो त भन्दाखेरि पुण्यवान व्यक्तिहरूले आफूले आशिका गरे जस्तै त्यो कल्प वृक्षले प्रदान गर्छ कि तपाईँको आधारभूत आवश्यकताहरू त्यो कल्प वृक्षले पुरा गर्छ। र त्यति बेलाका ती मान्छेहरू चाहिँ रूप काय सुवर्ण काय, प्राकृतिक रूपले नै उनीहरू त सुवर्ण कायको हुन्छ कि कति रमाइलो, देवताहरू जस्तै हुन्छ कि सुन्दर काय, सुवर्ण काय, ओहो परिपूर्ण। किन त भन्दाखेरि बुद्धहरूले त्यत्रो मेहनत, त्यत्रो त्याग, त्यत्रो तपस्या गरेर उत्पन्न हुने त्यो समयमा त्यो मान्छेहरूलाई पनि त्यो बुद्धहरूको तेज, बुद्धहरूको अनुभवको प्रभाव पर्छ। जसले भगवान बुद्धहरूको शासनमा बसेर
शिक्षा अनुसार जीविका यापन गर्छ त्यस्ता व्यक्तिहरूले त्यस्तो प्रभाव अनुभव प्राप्त गरेर जीविका यापन गर्न पाउँछ। कति रमाइलो भयो हेर्नुहोस् त, कति रमाइलो भयो हैन। अहिले त गाह्रो छ नि तपाईँको भगवान बुद्धको शासनमा बसे तापनि कोही कोही मान्छेहरू त कस्तो छन् त भन्दाखेरि भगवान बुद्धको शासनको देशनाहरू सुनेर पनि सुन्छ मात्रै, पालना गर्दैन, अनि फल पनि आउँदैन, अनि हो कि होइन जस्तो लाग्छ। एउटा कानले सुन्छ अर्को कानले फुत निकालिदिन्छ, अनि चाहिँ त्यसको अनुभव आएन पछि अनि होइन होला भन्छ। त्यति बेलाका ती मान्छेहरू त्यस्तो होइन, पुराका पुरा धर्मात्मा, नर्थी मे शरणं गन्यो बुद्धो मे शरणं वरं, बुद्ध नै मेरो शरण हो, बुद्ध बिना मेरो अर्को शरण छैन। किन त अर्को शरण छैन, किन त भनेको त भन्दाखेरि हाम्रो भनेको त भित्री इच्छा आकांक्षा चाहना भनेको त दुःखबाट मुक्त हुने हो नि। सबै प्राणीहरूको देवताहरूको ब्रह्माहरूको त्यो त्यो भित्री हृदयको चाहना, दुःखबाट सम्पूर्ण दुःखबाट मुक्त हुने त्यो चाहना कसले मात्र मुक्त गराउन सक्छ, गराउन र देशना गरेर होस् कि मार्गमा हिँडाएर होस् कि त्यो दुःखबाट मुक्त गर्न सक्ने, गराउन सक्ने यो संसारमा कोही छ भने त्यो मनुष्य देव ब्रह्माहरूको शास्ता गुरु भगवान बुद्ध नै हुनुहुन्छ। किन त भन्दाखेरि उहाँले जाति जरा व्याधि मरण दुःखबाट अलग्ग भएको निर्वाण धर्मलाई उहाँले प्रादुर्भाव गर्नुभएको छ, निर्वाणको ढोका खोलिदिनु भएको छ, मार्ग तय गरिदिनु भएको छ। त हिँड्न मात्र बाँकी हो, हामी साँचो पनि दिएर गइसकेको छ। साँचो चाहिँ तपाईँकै हातमा छ, अब साँचोले खोल्नु मात्र बाँकी छ। अब कहिले खोल्ने होला खोइ होइन। त्यस्ता व्यक्तिहरूको प्रादुर्भाव कल्पौं कल्पपछि हुन्छ र उहाँहरूको पारमिताको गुण धर्मले प्रादुर्भाव हुने हो भने कल्प वृक्ष भनेको चिज पनि यस्तै कल्पौं लाग्न सक्छ। यति समय उति समय भन्ने हुँदैन कि पुण्यको प्रभावबाट उत्पन्न हुने त्यस्तो वृक्ष उत्पन्न भएको कारणले आवश्यकताहरू पूर्ण रूपमा त्यहाँका तत्कालीन ती मान्छेहरू होइन, भविष्यमा त्यस्ता मान्छेहरूको चाहिँ पूर्ण भएर जीविका यापन गर्न पाउँछ। व्यापार व्यवसाय कृषि आदि इत्यादिमा दुःख गरेर समय बिताइरहनु पर्दैन। उनीहरूले त धर्म कर्म गरेर उनीहरूले जीवनलाई चाहिँ अझै जाज्वल्यमान बनाउँछ। अहिले त हाम्रो हेर्नुहोस् त, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, मजाले थाहा छ। अब यो काम गर, त्यो काम गर, पेट पाल, जान पाल, परिवार पाल, यस्तै कारणले गर्दाखेरि चाहिँ हामीले चाहेर पनि धर्म कर्ममा समय दिन सकिरहेको छैन। त्यति बेलाका मान्छेहरूको त्यस्तो हुँदैन। अब किन त भन्दाखेरि व्यापार व्यवसाय कृषि त गर्नु पर्दैन, आहा समय छ। भिक्षुहरूको जस्तो के अहिलेको जुन भिक्षुहरूको लागि कस्तो छ हेर्नुहोस्। अब व्यापार व्यवसाय भिक्षुहरूले गर्नै हुँदैन, कृषि भनेको त गर्नै हुँदैन। यो कृषि कार्य व्यापार व्यवसाय कार्य यो श्रमणहरूलाई चाहिँ सुहाउँदैन हो, भिक्षुहरू जस्तै हुन्छ, त्यति बेला गर्नै पर्दैन होइन। अहिलेको यो गौतम बुद्धको शासनमा पनि विनय धर्म अनुसार भिक्षुहरूले व्यापार गर्नु हुँदैन नि, भिक्षुहरूले कृषि गर्नु हुँदैन नि। त्यो भनेको मतलब प्राकृतिक रूपमा हेर्ने हो भने भिक्षुहरूले काम गरेर खानुहुन्न, गृहस्थीले काम नगरिकन खानुहुन्न। यहाँनिर प्रकृतिको रूपमा काम भनेको है, परमार्थको रूपमा भन्ने हो भने भिक्षुहरूले पनि काम त धर्मको कामहरू गरिरहेको हुन्छ। तपाईँहरूको बुझाउनको निमित्त काम भनेको चाहिँ गृहस्थहरूले चाहिँ जुन कामहरू गरिरहेका हुन्छन् त्यो भिक्षुहरूले गर्नु हुँदैन, विनय धर्म पर्दैन। त्यसरी गर्न थालियो भने त त्यो श्रमण परिशुद्ध हुँदैन, त्यो श्रमण बिस्तारै धल्मलिँदै जान्छ। त उसले बुद्ध शासनमा अघि भने जस्तो धर्म कर्मको समय भन्दा पनि घर गृहस्थीको समयमा उसले बढी टाइम दिन्छ भने त्यो शिविर लगाएको चाहिँ संसार वत्त दुःख त मोचन थाय पब्बजङ याचामी भनेर चाहिँ गुरुहरूलाई चाहिँ संसारको सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त प्रवज्या याचना गर्दछु भनेर चाहिँ वचन दिएर आएको त बाटो त अलग्गै हो त।
श्रमणहरूको चाहिँ जीवन भनेको त निर्वाण पाउनुको निमित्त हर हमेसा लागिरहने हो। यताउता धेरै कुराहरूमा चाहिँ लागिरहनु हुन्न। त्यसरी चाहिँ लागिरह्यो भने ढिला हुन्छ क्या, ढिला पार्थी मनुष्य भएर जन्मेर फेरि चाहिँ श्रमण भाव दुर्लभ पनि प्राप्त गरेका व्यक्तिहरू त चाँडो पाउनु पर्ने नि मार्ग बल त। श्रमणहरू जस्तै ढिला भइरह्यो भने त त्यो केस काटेर जीवन लगाएको त कुनै अर्थै भएन। गृहस्थीमा बसेर धर्म कर्म गरे भइगयो त होइन। गाह्रो हुन्छ त्यस्तो कुरा गर्दाखेरि। त त्यति बेलाका मान्छेहरू पनि धर्म कर्म गर्नको लागि समय नै समय हुन्छ कि, समय नै समय हुन्छ। त्यो बुद्धहरूको प्रादुर्भावले अब ती मान्छेहरू बुद्धको त्यो त्यस्ता बुद्धहरूको समय कालमा जन्म लिन पाउनु पनि उनीहरूको पनि पुण्य हो। उनीहरूले पनि थुप्रै पुण्य गरेको कारणले त्यस्तो समयमा जन्म लिन पाए। त्यो सबै हाम्रै कर्मले गर्ने हो कि होइन। हिजो मात्रै मेरो एउटा कविता लेखेको थिएँ नि त, व्यर्थ या अर्थको जीवन त हामी यो कर्मको खेला हो यो छ होइन। नीचता र उच्चता हुने त हाम्रो जीवनको यो कर्मको खेला हो। जानिलिए बुझिलिए यो जीवन पुण्यको मेला हो भने जस्तो हो। अब जान्ने मान्छेहरूले त यो जीवनलाई त तपाईँको पुण्यको मेला क्या, मेला लागेको छ के। यो मनुष्य भाव जन्म लिन पाएर पुण्य गर्ने एउटा मेलामा आएको जस्तो छ क्या अहिले हामी चाहिँ वास्तवमा भन्ने हो। पुण्य पुण्य गर्ने एउटा चाहिँ मेला आएको छ। गर्नुहोस् मजाले, शरीरले गर्नुहोस्, वचनले गर्नुहोस्, मनले गर्नुहोस्, दालले गर्नुहोस्, सिलले गर्नुहोस्, भावनाले गर्नुहोस्, मैत्री करुणा मुदिता उपेक्षा सबैका सबै पारमिताले चाहिँ तपाईँले चाहिँ पुण्य गर्नुहोस्। किन त भन्दाखेरि पुण्य गर्ने मेलामा आएको छ क्या हामी। यो मनुष्य जीवन भनेको पुण्य मेला, पुण्यको मेला हो कि। अब यस्तो पुण्यको मेलामा आएर पनि पुण्य कमाउन सकेन भने अब कस्तो मेलामा गएर तपाईँले पुण्य कमाउनु त। अब पापको मेलामा गएर पुण्य कमाउनु त अनि सकिँदै सकिँदैन। त त्यति बेलाका मान्छेहरू प्राकृतिक रूपले सुन्दर, समय पनि प्रशस्त, चित्त पनि धार्मिक, प्राकृतिक रूपले साली चामल उत्पन्न हुन्छ, त्यही खाएर जीविका यापन पनि गर्दछ। सबै चिजहरू आवश्यकता भएका चिजहरू चाहिँ कल्पवृक्षबाट परिपूर्ण हुन्छ। त भगवान शास्त्रले भन्नुभयो, हे सारीपुत्र, देव देव सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रले पनि अरू बुद्धहरूले जस्तै 10 पारमिता पूरा गर्ने क्रममा एउटा पारमिता विशेष प्रकारले पूर्ण गर्नुहुन्छ। त्यो पारमिता चाहिँ प्रख्यात हुन्छ, प्रसिद्ध भएको हुन्छ। त्यही पारमिताको कारणले गर्दाखेरि देव देव सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रले यति महान आनुभावको सम्पत्ति प्राप्त गर्ने हो र मनुष्यहरूको लागि उपकार पनि गर्न सक्ने हो। देव देव सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रको कथा लामो छैन, छोटो छ, धेरै लामो छैन। त भगवान बुद्धले सारीपुत्र भन्दैले भन्नुहुन्छ, ए सारीपुत्र, कोना गमन बुद्धको पालामा, को बुद्धको पालामा, कोना गमन बुद्धको पालामा यो शुभ मानवको ब्राह्मण छ नि, यो टोटीय ब्राह्मण, भगवान बुद्धको पालामा जन्मेका शुभ मानवको ब्राह्मण, यो शुभ मानवको ब्राह्मण साधारण व्यक्ति होइन, यो त बोधिसत्व हो। त यो शुभ मानवको ब्राह्मण कोनागमन बुद्धको पालामा छदन्त नागराज भएर जन्मिनेछ। अब तपाईँलाई यहाँ नागराज भनेपछि तपाईँले यस्तो नागराज ठान्नुभयो होला। पाली भाषाबाट नाग भनेको चाहिँ हात्ती हो कि। अनि हामीले थाहा नपाइसकेपछि नागराज भनेर त्यहाँ लेखिएको हुन्छ, हामीलाई त साँच्चै यस्तै नागराज भन्न ठान्ने होला, त्यस्तो हुन्छ। अनि उल्टा गर्दाखेरि वास्तवमा त्यो नागराज भएर जन्मिएको भनेको मतलब हात्तीराज क्या। हात्तीराज भएर चाहिँ एउटा छदन्त किन नाम राख्यो त भन्दाखेरि, छदन्त नाम गरेको एउटा पोखरीको किनारमा उत्पन्न भएको हो। त्यो नागराज, त्यो चाहिँ हात्ती
भएको कारणले उसको नामै छदन्त हात्ती, छदन्त नागराज। पाले भाषामा नाग भनेको हात्ती, हात्तीलाई पनि नाग भनिन्छ। त छदन्त हात्ती छदन्त पोखरीको किनारामा उत्पन्न भइसकेपछि एक किसिमले उल्लेख भए अनुसार छदन्त हात्ती चाहिँ करुणाचित्त भएको, धर्मचित्त भएको, उपकारी, धर्मात्मा हैन, दिन दयालु, धर्मको शब्दहरू सबै राखे पनि हुन्छ। एउटा हात्ती भएर पनि त्यस्तो चित्त राखेर जन्म लिन पाउनु भनेको त ठुलै कुरा हो। मान्छेमा त्यस्तो चित्त पाउँदैन, अहिले हात्तीमा छ भनेपछि त ठुलै कुरा भयो नि। आजकल मान्छेहरूको मनमा पनि धार्मिक चित्त, मैत्री चित्त, दिन दयालु हैन हराएर गइसक्यो। गाह्रो छ प्राप्त गर्नको निम्ति। धन्य छ ती मान्छेहरू जसको हृदयमा त्यस्ता चाहिँ धर्मचित्तहरू, मैत्री, करुणा, मुदिता, उपेक्षा, धर्मचित्तहरू, त्याग चित्तहरू, श्रद्धा चित्तहरू छन्। तिनीहरू त यो लोकमा अहिलेको यो समयमा त हिरा हो त्यस्ता मान्छेहरू। धनले धनी भएर के गर्ने, मनले पो धनी हुनुपर्छ। धनले धनी भएर के गर्ने, त्यो धन त सबै छोडेर जाने हो। मनको धनी पो धनी त, जुन चिज चाहिँ मरे पनि सँगै लिएर जाने। आजकल त्यस्ता मान्छे खोज्न गाह्रो छ। हेर्दाखेरि हिरै जस्तो लाग्छ, छोएर हेर्दाखेरि त काँच पो रहेछ त, घाउ लाग्छ यहाँ। धेरै मान्छेहरू त्यस्ता छन्, हेर्दाखेरि हिरा, छुँदाखेरि सिसा। अब यहाँनिर चाहिँ छदन्त त्यो हात्ती जन्मले त्यो पशु योनिमा जन्मिएको हो, तर उसको मन चाहिँ हिरा। त्यति बेला चाहिँ एउटा घटना के भएछ त भन्दाखेरि, कोणागमन सम्यक सम्बुद्ध तथागत भगवान बुद्धको श्रावक यानी उहाँको चेला कौण्डन्य नामक उहाँको चेलाको आयु संस्कार सकिएर चारिका गर्ने क्रममा अब कुन बेला हाम्रो जीवन कुन बेला कहाँनिर कस्तो अवस्थामा अन्त हुन्छ भन्ने ठेगानै हुँदैन। तपाईले भन्नु होला म यति वर्ष बाँच्छु होला, यसो गर्छु होला, उसो गर्छु होला। हामीलाई त चाहना त इच्छा त हुन्छ, हजारौं वर्ष बाँच्नु कि क्या हो भन्ने जस्तो पनि होला, तर हाम्रो जीवनको कुनै ठेगानै हुँदैन। हावा चलेको ठाउँमा बलिरहेको दियो जस्तो कुन बेला त्यो हावाले दियो पक्क निभाउँछ ठेगानै हुँदैन। ठेगान छ तपाईको? आजकल मान्छेहरू कस्तो कस्तो चाहिँ मान्छेहरू चाहिँ बितेर गएको समाचारहरू आइरहेको छ, कसरी कुन बेला त यहाँनिर कोणागमन सम्यक सम्बुद्धको एकजना श्रावक सङ्घको यहाँ चाहिँ आयु संस्कार सकिएर देहान्त भएको छ। यानि कि अब भन्तेहरूलाई त त्यसो भन्नु भएन, उहाँ श्रावक सङ्घ चाहिँ आर्य पुद्गल भएको कारणले परिनिर्वाण भयो भन्नुपर्छ। त कोणागमन सम्यक सम्बुद्धको एकजना कौण्डन्य नामक श्रावक त्यो छदन्त हात्ती उत्पन्न भएको छदन्त पोखरीको किनारामा आएर परिनिर्वाण प्राप्त गरेछ। ल हेर्नुस्, त्यसरी चाहिँ क्लेश रहित भएको व्यक्तिहरूको जीवन पनि कहिले कहाँनिर बित्छ ठेगान छैन। त हामी के हो, लोभ द्वेष मोह रहित भएर मार्ग फल प्राप्त गरिरहेका व्यक्तिहरूको जीवन त ठेगान छैन भने हामी पृथकजनहरूको जीवन चाहिँ अब कुन बेला कहाँनिर कसरी बित्छ भने ठेगानै हुँदैन। तैपनि हामी सोचिरहेका छौँ कि म कहिले मर्नु पर्दैन कि के हो।
अझै यस्तो गर्नु छ, अझै उस्तो गर्नु छ, यो गर्छु त्यो गर्छु भन्दा भन्दै जीवनले पनि तपाईलाई यो गर्छु त्यो गर्छु भनिरहेको हुन्छ। जति दौडिन्छ नि तपाईँ चाहिँ यो मृत्युबाट पर दौडिन्छ त्यति त्यति झन्झनै मृत्युको नजिक पुगिरहेको हुन्छ। ठेगान हुँदैन यो जीवनको। बिहान उठेका मान्छेहरू आजको रात सुत्न पाउँछ पाउँदैन ठेगान छैन। राति सुतेका व्यक्तिहरू बिहानको त्यो सूर्योदय हेर्न पाउँछ कि पाउँदैन त्यो पनि ठेगान छैन। हिँडिरहेको बेलामा आयो समाप्त हुन्छ कि, बसिरहेको बेलामा आयो समाप्त हुन्छ कि, सुतिरहेको बेलामा आयु संस्कार सकिन्छ कि, या घरभित्र हाम्रो चाहिँ देहान्त हुन्छ कि, घर बाहिर हुन्छ कि, बाटोमा हुन्छ कि, खाटमा हुन्छ कि, भुइँमा हुन्छ कि, कोठामा हुन्छ कि, हलमा हुन्छ कि, दिनमा हुन्छ कि, रातमा हुन्छ कि, बिहान हुन्छ कि, साँझ हुन्छ, ठेगानै छैन, ठेगानै छैन। आयु संस्कार भनेको चिज चाहिँ खबर गरेर आउँदैन कि ए म आउँ तपाईलाई लिन आउँ तपाईँ मर्न तयार हो भनेर सूचना दिएर आउँदैन कि त्यो। त यसरी नै कोना गमन सम्यक सम्बुद्ध तथागत भगवान शास्ताका एकजना आर्य पुद्गल श्रावक कोण्डन्य नामक श्रावकको जसरी हावा चलिरहेको ठाउँमा दियो बलिरहेको दियो झ्याप्प निभे जस्तै चारिका गर्ने क्रममा छदन्त पोखरीको नजिक किनारामा कौण्डन्य श्रावकको परिनिर्वाण भएछ। तपाईहरुको भाषामा त देहान्त भएछ, मैले परिनिर्वाण शब्द राख्नुपर्छ। आर्य पुद्गलहरूलाई त वास्तवमा परिनिर्वाण शब्द राख्नुपर्छ। मरे बिते दिवंगत भए भन्ने कुरा त यो त पृथक जनहरूलाई हो, साधारण जनहरूलाई त हो। तर हाम्रो चाहिँ अब बोलीचालीमा यही शब्दहरू प्रयोग गर्दाखेरि अझ बुझ्ने भएकोले मैले त्यो शब्दहरू तपाईलाई राखिदिएको। त उहाँ चाहिँ परिनिर्वाण हुनुभयो। त त्यस्तो एउटा चाहिँ आर्य पुद्गल लोभ द्वेष मोह रहित भइसकेको श्रमण भिक्षु एकजनाको जीवन त एकान्त सुनसान छदन्त त्यस्तो पोखरीको किनारमा एक्कासी त्यसरी परिनिर्वाण भएर चाहिँ लडे त्यो चाहिँ शरीर त ढलिहाल्छ प्राण नभएपछि। ढल्दाखेरि चाहिँ त्यो पोखरी नजिक चाहिँ उत्पन्न भएका छदन्त नागराज यानि कि हात्तीले देखेछ, जुन चाहिँ त्यो बोधिसत्व हो, भविष्यमा देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुने बोधिसत्व। अब बोधिसत्वहरूको चित्त भनेको त तपाईहरुको चाहिँ करुणामय हैन, करुणाले भरिपूर्ण भएको कारणले यसो हात्तीले हेरेपछि त बिचारालाई त कस्तो लाग्यो त, ओहो यस्तो महान पुरुषहरूको पनि जीवन यसरी अन्त हुन्छ। लोभ देश मोह रहित भइसकेका व्यक्तिहरूको त आज चाहिँ हेर व्यवहारिसे लास जस्तो भएन र त्यहाँ कोही पनि नभएको ठाउँमा त्यसरी चाहिँ परिनिर्वाण हुँदाखेरि त हात्तीले विचार गरेछ, बोधिसत्वले विचार गरेछ, ओहो यस्ता व्यक्तिहरूको चाहिँ निर्वाण यसरी चाहिँ साधारण तवरले हुन सुहाएन। अरूले देखेन, मैले त देखेको छु नि। त यो व्यक्तिलाई चाहिँ सम्मानजनक दाह संस्कार गरिदिनुपर्छ। यस्ता चाहिँ कोना गमनको श्रेष्ठ श्रावकहरूको देहान्त यसरी चाहिँ साधारण तवरले गरियो भने यो अनादर हुन्छ। श्रद्धा आस्था गौरव राखेर म अवश्य पनि दाह संस्कार गर्नेछु। त यहाँ कोही पनि छैन त अब कसले गर्छ, उसले त गर्छ। त छदन्त नागराज हात्तीले सोचे अब दाह संस्कार त गर्ने, अब कसरी गर्ने,
यस्ता व्यक्तिहरूको त दाह संस्कार सके तापनि यस्ता व्यक्तिहरूलाई त जीवित राखिराख्नु पर्छ। अस्थि धातु लिनुपर्छ र अस्थि धातुको केही न केही आदर सत्कार गौरव राखेर हामीले चाहिँ पूजा सत्कार गर्नुपर्छ। अनि मात्रै हामीले चाहिँ सही व्यक्तिको पूजा सत्कार गरेको हुन्छ। त छदन्त नागराज हात्तीले के सोचे त भन्दाखेरि, यदि मैले अरू के पनि नभए तापनि यी व्यक्तिहरूको यो शरीरलाई सम्मानजनक राख्नको निमित्त अब त्यति बेला चाहिँ के हो त भन्दाखेरि त्यो लासलाई चाहिँ सधैँ सजाउ गरेर राख्नको निमित्त भुइँमा त्यत्तिकै लेटाइरहनुको सट्टा त्यो काय शरीरलाई चाहिँ एउटा आदर गौरव सत्कारका साथ राख्नको निमित्त र दाह संस्कार गरिसकेपछि केही चाहिँ अस्थि धातुहरू मरेर गए तापनि उसलाई जीवित राख्नको निमित्त अस्थि धातु लिनको लागि अब उसले चाहिँ के सोचे त भन्दाखेरि, यदि मेरो पुण्यको मैले चाहिँ विगतमा पुण्य गरेर आएको छु भने मेरो सामुन्ने एउटा हाम्रो नेवारी भाषामा त कति पनि भन्छ, त्यहाँ चाहिँ कुनै कुनै उल्लेखमा चाहिँ पा पनि लेखेको छ, पा भनेको बन्चरो पनि लेखेको छ हैन। तर कति पनि लेखेको छ, कति भनेको मतलब चाहिँ तपाईको करौती के उत्पन्न होस् भनेर करौतीको, यानि कि अहिले तपाईले बन्चरो भन्नुस् या तपाईले चाहिँ करौती भन्नुस्, किन त्यो उत्पन्न होस् भनेको त भन्दाखेरि त्यो श्रावक को आदर सत्कार गौरवका पूर्वक राख्नको निमित्त आफ्नो चाहिँ शरीरको दुईटा डाडा छ नि, हात्तीको डाडा, त्यो काट्नको निमित्त अब उसँग अब चाहिँ साधन नभएको कारणले बोधिसत्वले चाहिँ अधिष्ठान गरे, यदि मैले पुण्य गरेर आएको छु भने बोधिसत्वलाई आदर गौरव पूर्वक राख्नको निमित्त यो दण्डले चाहिँ थापेर लिनको निमित्त यो दन्त काटेर चार कुने एउटा चाहिँ त्यो काय हैन श्रावकको त्यो शरीरलाई चाहिँ सत्कार पूर्वक चाहिँ व्यवस्थित पूर्वक लेटाउनको निमित्त एउटा चार पातेको एउटा चाहिँ स्थान, जस्तै चाहिँ अब तपाईहरुको मसानमा बनाइदिन्छ नि हैन, लासलाई पनि क्या मजाले काठ टाउराहरू राखेर राखिन्छ, त्यसरी नै मजाले राख्नको निमित्त चाहिँ हात्तीको डाडा काट्नको निमित्त चाहिँ करौती उत्पन्न हो, यानि कि बन्चरो उत्पन्न हो। बन्चरो पनि भने करौती पनि भने दुईटामै एउटा हैन। कहीँ पा लेखेको छ, पा भनेको बन्चरो भयो, कटी भनेको चाहिँ फेरि करौती हो हैन। त त्यसपछि बोधिसत्वहरूले त्यसरी अधिष्ठान गर्दाखेरि सबै कुराहरू चाहिँ पूर्ण हुन्छ। किन त भन्दाखेरि उहाँहरूको अधिकारको विषय हुन्छ, उहाँहरूले अधिष्ठान गर्यो भने पुरा हुन्छ। पुण्यवान व्यक्तिहरूले फलना होस् त्यसका होस् भनेर चाहिँ आशिका गर्यो भने, अधिष्ठान गर्यो भने, मैत्री प्रसार गर्यो भने त्यो चिज पुरा हुन्छ। किन त भन्दाखेरि हृदयं पुनातीति पुण्यं, हृदयलाई पुरा गर्न सक्ने क्षमता पुण्यमा हुन्छ। त्यसैले यो हृदयले जे चाहना इच्छा राख्दछ त्यो चिज उसको पुण्यको प्रभावले जति क्षमता छ त्यति त पुरा गर्छ। पुण्यवानहरूले पक्कै गर्छ, धेरै भयो धेरै गर्छ, कम भयो कम गर्छ। तर हृदयको चाहना अनुसार पुण्यले चाहिँ उसलाई साथ दिन्छ। त बोधिसत्वले अधिष्ठान गरे अनुसार एउटा करौती के कति पनि उत्पन्न भएछ पुण्यको अनुभावले। त बोधिसत्व हात्तीले चाहिँ के सोचे त भन्दाखेरि, यही करौतीले, यही बन्चरोले हैन मेरो यो डाडा, अब ठुलै हात्तीका डाडा चाहिँ मजाको ठुलो रहेछ, त्यो डाडा काटेर एउटा चाहिँ भुइँमा हैन चार कुने रूपमा राखेर त्यो श्रमणको
शरीरलाई चाहिँ भुइँमा त्यत्तिकै मुडा जस्तो नफ्याँकियोस्। किन त भन्दाखेरि त्यो श्रावकको, त्यो कौन्दन्य नामक श्रावकको त्यति साधारण व्यक्ति त थिएन। कोणागमन बुद्धको श्रावक, उहाँलाई चाहिँ सत्कारपूर्वक चाहिँ राख्नको निमित्त र दाह संस्कार गरिसकेपछि त्यो दाह संस्कार गरिसकेपछि प्राप्त भएको त्यो धातु, अस्थि धातुलाई पनि सम्हालेर राख्नको निमित्त, आदर गौरवपूर्वक राख्नको निमित्त एउटा सन भन्छ। सन भनेको चाहिँ अब नेपाली भाषाबाट चाहिँ अब अहिलेको हिसाबबाट एउटा चाहिँ त्यो अस्थि धातु राख्नको निमित्त चाहिँ एउटा बाकस जस्तो एउटा चाहिँ बनाउनको निमित्त आफ्नो हात्तीको आफ्नै डाँडा, होइन, त्यो डाँडाको चाहिँ बनाउँदै थियो कि त्यो के भन्छ, त्यो छदन्त त्यो हात्तीले त्यसरी चाहिँ आफ्नै डाँडा काटेर त्यसरी बनाइरहेको त्यो अवस्थामा त्यति बेला तपाईहरुलाई थाहा छ विश्वकर्मा देवताले त्यो त्यसरी चाहिँ चार पाते स्थान बनाइरहेको त्यो श्रमणलाई राख्नको निमित्त र दाह संस्कार पछि अस्थि धातु राख्नको निमित्त एउटा सन यानि कि एउटा चाहिँ बाकस बनाइराख्नु भएको समयमा अब हात्तीले त कसरी बनाउँदाखेरि त अलिकति असजिलो पनि हुन्छ। बिचरालाई त्यसरी चाहिँ प्रयास गरिरहेको कारणले विश्वकर्मा देवपुत्रले ताओतिङ्स देवबाट ओर्लिएर ओहो यो छदन्त हात्तीले त श्रमणलाई दाह संस्कार गरी उसको अस्थि धातुसम्म पनि लिनको निमित्त आदर गौरवका साथ उसले चाहिँ जुन व्यवस्था गरिरहेको छ त्यसमा मैले पनि हाटेमालो गर्नु पर्यो भनेर विश्वकर्मा पनि त्यो कार्यमा सहभागी भएर सबै उसले चाहेको जस्तो चार पाते एउटा स्थान पनि त्यो डाँडाको बनाइदिए। त्यसपछि चाहिँ सन यानि कि चाहिँ एउटा बाकस, होइन, अस्थि धातु राख्नको निमित्त चाहिँ उपयुक्त एउटा बाकस पनि बनाएर चाहिँ विश्वकर्मा देवपुत्र पनि गए। त्यसपछि कुनै कुनै बेलामा त पत्तो पनि हुँदैन के तपाईको चाहिँ मान्छेले चाहिँ देवताहरू आएर सहयोग गरेर आइरहेको भन्ने पत्तो पनि हुँदैन कि। त हामीले गर्दाखेरि त कुनै कुनै कामहरू त कसरी कसरी चाहिँ ठ्याक्क ठुक्क मिलिरहेको हुन्छ कि देवताहरूलाई सहयोग गर्न आइरहेको विषयवस्तुहरू भयो। त्यो त पुण्यवान व्यक्तिहरू महापुरुषहरूलाई त्यसरी चाहिँ सहयोग गर्न आउने हो। किन त भन्दाखेरि ती देवताहरूलाई पनि पुण्य चाहिन्छ। ती व्यक्तिहरूलाई सहयोग गर्यो भने, ती व्यक्तिहरूलाई चाहिँ मद्दत गर्यो भने उनीहरूलाई पनि पुण्य लाग्छ नि। पुण्य त सबैलाई चाहिन्छ नि, होइन। अब हामीलाई पनि देवताहरूले चाहिँ सहयोग गर्न आयो भने देवताहरूलाई नै पुण्य लाग्ने त हो नि। धर्म कर्म गरिरहेका, शील पालन गरिरहेका, समाधि वृद्धि गरिरहेका, प्रज्ञाको अभ्यास गरिरहेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नु, त्यस्ता व्यक्तिहरूलाई चाहिँ मद्दत गर्नु, उनीहरूको कार्यमा सहभागी हुनु भनेको त पुण्य आर्जित गर्नु हो नि, जुन पुण्यले तपाईँको हृदयलाई पूर्ण गरिदिन्छ। त बोधिसत्व हो छदन्त हात्तीले कोणागमन बुद्धको त्यो श्रावकलाई आदर गौरव सत्कार पूर्वक दाह संस्कार पनि पूर्ण गरे। लेखिएको 7 दिनसम्म दाह संस्कार गरे लेखिएको छ। जे उस दाह संस्कार गरिसकेपछि त्यो हात्तीले, छदन्त हात्तीले त्यो श्रमणको अस्थि धातुलाई लिएर आफूले बनाएको त्यो सन यानि कि त्यो बक्कसमा राखेर त्यो अस्थि धातुलाई आदर गौरव पूर्वकका साथ आफ्नो शिरमा श्रीखण्ड राखेर त्यो श्रीखण्ड माथि अस्थि धातुलाई राखेर उसले चाहिँ आदर गौरव सत्कार गरे। यस्ता व्यक्तिहरू भनेको त शिरमा राख्न सुहाउने, उहाँहरू बितेर गइसके तर उहाँहरूको जुन चाहिँ स्मरणको लागि, उहाँहरूको गुणलाई चाहिँ सम्झिनको निमित्त उहाँहरूको अस्थि धातु मैले चाहिँ लिएको छु, जुन अस्थि धातु मैले यो बक्कसमा मैले राखेको छु, सनमा राखेको छु। यस्ता व्यक्तिलाई चाहिँ, होइन, भुइँमा यस्ता व्यक्तिलाई अनादर हुने ठाउँमा कहाँ राख्नुहुन्छ? यस्ताको त
शिरमा राख्नुपर्छ भनेर चाहिँ त्यो नागराज हात्तीले त्यो शिरमा राखे। शिरमा पनि त्यत्तिकै राखेन, श्रीखण्ड राखेर त्यो माथि अस्थि धातु राखेर श्रावकहरूको गुण स्मरण गरे, गुण स्मरण गरे, गुण स्मरण गरे। शील समाधि प्रज्ञानले सम्पन्न मार्गफल निर्वाण धर्म साक्षात्कार व्यक्तिहरू, बहुजन हित बहुजन सुखको निमित्त जीवन परित्याग गरेका यी व्यक्तिहरूको आदर गौरव सत्कार गरे भने हैन, अवश्य पनि हामीले पनि प्राप्त इच्छा आकांक्षा गरेका कुराहरूलाई चाहिँ सजिलैसँग हामीले पनि प्राप्त गर्न सकिन्छ। त त्यो हात्तीले चाहिँ अधिष्ठान पनि गरे हैन। के अधिष्ठान गरे त भन्दाखेरि यो जुन व्यक्तिलाई आदर गौरव गर्न योग्य, सत्कार गर्न योग्य, सम्मान गर्न योग्य व्यक्तिलाई मैले यसरी छदन्त पोखरी किनारमा यसरी चाहिँ व्यवहारिक रूपमा चाहिँ आयु संस्कार त्याग गरिरहेको त्यो श्रमणलाई मैले हृदयदेखि श्रद्धा भाव गरेर आफ्नो चाहिँ शरीरमा भएको दुईटा दण्डलाई मैले काटेर त्यो दण्ड माथि राखेर सम्मानजनक उसको दाह संस्कार गरे, जसको दाह संस्कारमा मैले आफ्नो दुईटा दण्ड पनि दान गरे। हात्तीको लागि दण्ड भनेको त ठुलो विषयवस्तु हुन्छ। यो दन्त दान गरेको अनुभावले, दन्त पूजा गरेको अनुभावले, दन्त दान सत्कार गरेको प्रभावले, पुण्यद्वारा मैले पनि उहाँ श्रावकको गुरु बुद्धत्व ज्ञान प्राप्त गरे, संसार उद्धार गरे जस्तै मैले पनि बुद्धत्व ज्ञान लाभ गरेर, सर्वज्ञ ज्ञान लाभ गरेर संसारको उद्धार गर्नको निमित्त चाँडो भन्दा चाँडो बुद्ध बन्न पाऊँ भनेर त्यो हात्तीले चाहिँ अधिष्ठान गरेको थिए, अधिष्ठान गरेको थियो। अरू के को लागि पनि उसले त्यो दन्तहरू दान गरे बापत। त्यो हात्ती पनि फेरि चाहिँ ठुलै हात्ती, ठुलै प्रभाव भएको हात्ती, सानोतिनो हात्ती होइन, दन्त पनि ठुलै दन्त। त उहाँले त्यो त्यागको अनुभावले बुद्धत्व प्राप्त गर्नको निमित्त यो पुण्य हेतु भइदियोस् भनेर चाहिँ बुद्धको प्रार्थना, सर्वज्ञताको प्रार्थनाबाट त्यो दानको अनुमोदन गरिसके, अनुमोदन गरे। त्यो शिरमा हैन, शिरमा राखेर त्यो अस्थि धातु राखे। तर त्यो अस्थि धातु त शिरमा राखेको त्यो अस्थि धातु त देवताहरूले देखेर ओहो यो श्रमणको यो अस्थि धातु साह्रै नै पूजा गर्न लायकको छ, साह्रै नै आदर गौरव गर्न लायकको छ, गुण स्मरण गर्न लायकको छ भनेर चाहिँ देवलोकका देवताहरूले हात्तीको शिरमा चन्दन माथि राखिएको त्यो बकसको त्यो अस्थि धातु देवताहरूले उडाएर लगे। कहाँ लगे त भन्दाखेरि देवलोकमा लगे। यो हात्तीले कति सत्कार आदर गौरव गरे यो श्रमणको। हामी देवता भएर त्यति आदर सत्कार गर्न सक्दैनौँ। हामी यो अस्थि धातु लिएर देवलोकमा लगेर यो अस्थि धातुको गुण स्मरण गर्नेछौँ, आदर गर्नेछौँ, सत्कार गर्नेछौँ, पूजा गर्नेछौँ भनेर देवताहरूले देवलोकमा लगेर धातु चैत्य बनाएर पूजा आजा सत्कार गौरव गरे। ल श्रमणको महत्व त्यत्रो। अब श्रमणको त्यत्रो महत्व छ, देवताहरूले चाहिँ चैत्य बनाउँछ। साधारण त्यो श्रमण हुँदै होइन, त्यस्तो साधारण नभएको होइन, असाधारण त्यस्तो श्रमणको पनि एउटा छदन्त पोखरी किनारामा त्यत्तिकै परिनिर्वाण भएको उपयुक्त नभएको कारणले गर्दाखेरि छदन्त नागराज हात्तीले त्यस्तो चाहिँ दाह संस्कार पनि गरिदिए। त्यसैले जीवनको कुनै ठेगान छैन, जीवनको कुनै ठेगान छैन। कहाँनिर कहिले कसरी किन हाम्रो पनि देहान्त हुन्छ भन्ने थाहा छैन। त्यसैले बाँचुन्जेल पुण्य गर्ने हो, सास बाहिर भित्र भइन्जेल हामीले चाहिँ कुशल चेतना वृद्धि गर्ने हो, कुशल कार्य गर्ने हो, कुशल बोल्ने हो। अरू बेला कहिले बोल्छ,
यो शरीर ढल्यो भने त तपाईले चाहिँ शरीरले कुनै कुशल गर्न सक्नुहुन्छ, न मनले कुनै कुशल चिताउन सक्नुहुन्छ, न मुखले कुशल बोल्न सक्नुहुन्छ। अहिले समय छ मुखले राम्रो बोल्नुस्, शरीरले राम्रो काम गर्नुस्, मनले राम्रो चिताउनुस्, अनि मात्र यो जीवनको सार हुन्छ, नत्र त बेकार हुन्छ। अब जीवनलाई सार बनाउने कि बेकार बनाउने त्यो त हाम्रो हातमा छ, हैन? त अधिष्ठान गरे नागराज हात्तीले, अधिष्ठान गरिसकेपछि साँच्चैकै जीवन उपरान्तसम्म धर्म चेतना वृद्धि गरेर, जीवन उपरान्तसम्म कुशल चेतना वृद्धि गरेर त्यो छदन्त नागराज हात्ती पनि आयु संस्कार भएसम्म बसे। आयु संस्कार सकिसकेपछि, आयु संस्कार अन्त भइसकेपछि बुद्ध धर्मसँग प्रतिको त्यो श्रद्धा आस्थाको कारणले गर्दाखेरि मरण भएर त्यो छदन्त नागराज हात्ती टुसित देवलोकमा उत्पन्न भए, टुसित देवलोकमा उत्पन्न भए। त भगवान बुद्ध भन्नुहुन्छ, हे सारीपुत्र, यो शुभ मानवक ब्राह्मण, यो शुभ मानवक ब्राह्मण पहिला कोनागमन बुद्ध भगवानको पालामा यसरी छदन्त नागराज हात्ती भएर बुद्धत्व प्रार्थना गरेर आएको व्यक्ति। यसले बुद्धत्व प्राप्त गर्नको निमित्त पारमिता पूर्ण गर्नुहुँदै मन्दकल्पमा देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको नामबाट यो शुभ मानवक ब्राह्मण बुद्ध बन्नेछ, बुद्ध बन्नेछ। अनागतमा बुद्ध हुने भगवान शास्ताहरूले कयौं यस्ता चाहिँ दान परित्याग गरेर आए, कयौं चिज आदर गर्नु गौरव राख्नु पर्नेहरू व्यक्तिहरूलाई आदर गौरव गरेर आए, सत्कार गर्नुपर्ने व्यक्तिलाई सत्कार गरेर आए, धर्मचित्त वृद्धि गरेर आए, कुशल चेतना वृद्धि गरेर आए, पुण्य वृद्धि गरेर आए, अधिष्ठान गरेर आए। त यो शुभ मानवको ब्राह्मण पनि त्यस्ता बोधिसत्व हुन् जसले अनागतमा देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको रूपमा जन्म लिनुहुनेछ भनेर चाहिँ सारीपुत्र भन्तेलाई गौतम तथागत भगवान शास्ताले देशना गर्नुहुन्छ। हे सारीपुत्र, मेरो यो शासनमा अग्र मार्ग फल सम्पत्तिलाई प्राप्त गर्न नसकिने ती त्रिरत्न गमनकारी व्यक्तिहरूले मैत्रेय, त्यहाँबाट पनि सकिएन भने मैत्रेयको बुद्धको पालामा पनि सकिएन भने राम सम्यक सम्बुद्ध धर्मराजा धर्मस्वामी, हैन? त्यसपछि नारद, त्यसपछि रश्मि मुनि, त्यहाँबाट पनि सकिएन भने देव सम्यक सम्बुद्धको पालामा त्रिरत्न गमन गर्ने व्यक्तिहरूले अवश्य पनि मार्ग फल सम्पत्ति प्राप्त गर्नेछ। हे सारीपुत्र, त्यसैले हामीले हरेक क्षणमा आफ्नो जीवनमा कुशल चेतना वृद्धि गर्नुपर्छ, कुशल कार्य सम्पादन गर्नुपर्छ, कुशल वचन प्रयोग गर्नुपर्छ, जसको कारणले यही जन्ममा पनि मार्गफल प्राप्त गर्न सकिन्छ भने, यदि यो जन्ममा कथम कदाचित सकेन भने अर्को बुद्धको पालामा मनुष्य भएर जन्मेर त्यो जन्ममा भए पनि हामीले मार्गफल प्राप्त गर्न सकिनेछ भनेर भगवान बुद्धले सारीपुत्र भन्तेलाई यो मन्दकल्पको अर्को मन्दकल्पको यो पहिलो बुद्ध देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको पनि भविष्यवाणी गरे, अनागत वंशको कुरा गरे, बोधिसत्वहरूको पनि कुरा गरे। यो शुभ मानवको ब्राह्मण त साधारण ब्राह्मण त थिएन। हुन त भगवान बुद्धको पालामा यो ब्राह्मण चाहिँ मिथ्या दृष्टिमा परेको ब्राह्मण हो, यद्यपि भविष्यमा बुद्ध हुने ब्राह्मण हो, हैन?
उसको पिता पनि त्यस्तै, फेरि तोदिए ब्राह्मणको कुरा सुन्नु भएको छ नि, कस्तो गाली गर्छन्। दान गर्ने मान्छेलाई किन दान गर्नु पर्यो? बेकारमा कमाएको सम्पत्ति दियो भने त आफ्नो मात्र घट्छ, किन दान गर्नु पर्यो? शील पालन गर्ने किन शील पालन गर्नु पर्यो? यस्तो 2 दिनको जिन्दगीमा बाँच्नको लागि त यो शरीरमा चाहिँ मनले चाहेको जस्तो गरेर पो बाँच्नुपर्छ, किन ध्यान बस्नु पर्यो? त्यत्तिकै आँखा साखा चिम्लेर हात खुट्टा नचलाइको त्यत्तिकै समय खेर फाल्ने, नाना थरीका कुरा गर्ने त्यो टोडिया ब्राह्मण होइन त। भगवान बुद्धकै समयमा जन्मेको त्यो ब्राह्मणको छोरा, शुभ मानवको ब्राह्मण हो त्यो देव सम्यक सम्भव। त्यो टोडिया ब्राह्मण पनि बुद्ध हुन्छ पछि, त्यसको पनि म भोलि सुनाइदिउँला। बाउ र छोरा दुवै बुद्ध हुने। ल अब भयो। तपाईँको नालागिरी हात्ती पनि, त्यो नालागिरी हात्ती छ नि, तपाईँलाई थाहा छ, त्यो पनि बुद्ध बन्छ, त्यो पनि बोधिसत्व हो, भविष्यमा बुद्ध हुने हो त्यो हात्ती। त भविष्यमा बुद्ध हुनेहरू सबका सब भगवान बुद्धको पालामा जन्म लिएका थिए कि, कोही देवता भएर जन्मे। त्यसैले त भगवान बुद्धले चाहिँ देशना गर्नुभएको। अब अझै त इष्टवीर त मैत्रेय सम्यक सम्बुद्ध त तपाईँको चाहिँ भगवान बुद्ध आफ्नै चेला भिक्षु भएर जन्मेका होइन। यसरी चाहिँ पारमिता पुरा गर्नु भएको बेलामा धेरै कुराको अभ्यास गर्नुहुन्छ बोधिसत्वहरूले, धेरै त्याग तपस्या गर्नुहुन्छ होइन, कति चिजमा। त्यसैले त बुद्धहरूलाई यो गर्यो भने नराम्रो हुन्छ, यो गर्यो भने राम्रो हुन्छ भने थाहा छ कि सबै चिज उहाँहरूले चाहिँ भोगेर आउनु भएको छ कि, अनुभव गरेर आउनु भएको छ कि। त्यसैले उहाँको देशना भनेको सही नै हुन्छ कि, अनुभव भनेको त सही हुन्छ नि। त उहाँले चाहिँ हरेक जन्ममा त्यसै अनुभव बदलेर आउँदै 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 अन्ततः बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको। यसरी सारिपुत्र भन्तेलाई भगवान बुद्धले मन्दकल्पको पहिलो देव सम्यक सम्बुद्धता गरेर भगवान शास्त्रको देशना, यानि कि अनागत भगवान बुद्धको चाहिँ भविष्यवाणी गर्नुभयो। र भविष्यमा यसरी बिस्तारै पारमिताहरू पुरा गर्नुहुँदै बोधिसत्वले आफ्नो जीवनलाई पूर्ण गर्नुहुन्छ। यो कथा, यो देशना, यो बोधिसत्वहरूको कथाबाट हामीले पनि हाम्रो जीवनलाई पनि परिपूर्ण गर्नको निमित्त हामीले चाहिँ त्याग तपस्याहरू त गर्नै पर्छ, पारमिता त पुरा गर्नै पर्छ। दान पारमितादेखि उपेक्षा पारमितासम्मको 10वटा पारमिता छ। त्यो 10वटा पारमिताको त हामीले चाहिँ बिस्तारै पुरा गर्न सकियो भने हाम्रो जीवन पनि पूर्ण हुन्छ। जुन बोधिसत्वहरूले हामीलाई आदर्शको रूपमा होइन, आदर्शको रूपमा हामीलाई देखाएर जानुभएको छ। बुद्धत्व प्राप्त गर्नको निमित्त, बुद्धत्व जस्तो पूर्णता प्राप्त गर्नको निमित्त बोधिसत्वहरूले 10वटा पारमिता पुरा गर्नुभएको छ। त्यो 10वटा पारमिता पुरा नगरेको भए कुनै पनि व्यक्ति बुद्ध हुँदैन। त्यसैले ठुल्ठुला विषयहरू प्राप्त गर्नको निमित्त हामीले चाहिँ त्यस्ता चाहिँ पूर्ण गर्नुपर्ने पारमिता गुण धर्मलाई पनि हामीले पनि पूर्ण गर्नुपर्छ भन्ने एउटा आदर्श बोधिसत्वहरूले हामीलाई चाहिँ छर्लङ्ग हाम्रो सामुन्ने राखेर जानुभएको छ। अनि हामी ठुल्ठुलो आशिका गर्ने, ठुलो कामना मात्र गर्ने, काम भने नगर्ने। चाहना त हाम्रो सगरमाथाको जस्तो छ, काम भने हाम्रो मरुभूमिको जस्तो छ। अनि कसरी पुरा हुन्छ? जस्तो तपाईले चाहना गर्नुभएको छ, हिमाल जस्तो तपाईले चाहना गर्नुभएको छ भने कार्य पनि तपाईको हिमालय जस्तो विशाल हुनु पर्यो, हिमालय जस्तो विचार हुनु पर्यो, हिमालय जस्तो सोच हुनु पर्यो, हिमालय जस्तो कार्य हुनु पर्यो। अनि मात्र हिमाल जस्तो त्यो उद्देश्य पुरा हुन्छ। होइन र तपाईले चाहिँ बोधिसत्वको यत्रो बोधिसत्वहरूको देशना सुन्दै जानुहुँदाखेरि तपाईले के बुझ्नुभयो? बुद्धत्व ज्ञान प्राप्त गर्नु भनेको त देवता, मनुष्य र ब्रह्माहरूले पनि भोग्न लायक, पूजा गर्न लायक, आदर गर्न लायक, सत्कार गर्न लायक गुरु शास्त्र हामीलाई ज्ञान प्रदान गर्नुहोस् भनेर हात जोड्न लायक व्यक्ति हो बुद्ध भनेको त।
अनि त्यस्तो बुद्ध व्यक्ति बन्नको निमित्त सानोतिनो पारमिताले बुद्ध बनेको हो त? हेर्नुहोस् न बोधिसत्वहरूको चर्या, हेर्नुहोस् न बोधिसत्वहरूको त्याग, तपस्या र सङ्घर्ष। अनि तपाईँले थाहा पाउनुहुनेछ, ओ ठुल्ठुला कार्यको लागि त्याग तपस्या त गर्नै पर्छ। यो संसारमा जति पनि मान्छेहरू ठुलो भए, जति पनि मान्छेहरू चाहिँ प्रचलित भए, हैन, प्रख्यात भए, ती व्यक्तिहरूले सानोतिनो प्रयासले त्यो भएको चाहिँ पक्कै होइन है। अहिले हामीले हेर्दाखेरि त फल्ना मान्छे यस्तो, तिल्ला मान्छे यस्तो भनेर चाहिँ हामीले चाहिँ नाम चाहिँ सुन्छौँ, त त्यो नामको पछाडि उनीहरूको जीवनले ठुलो सङ्घर्ष गरेको छ। त्यो सङ्घर्ष हामीले बुझ्न सक्दैनौँ मात्रै हो। कसैले जाने, कसैले बुझे, कसैले बुझेन, त्यो बेग्लै कुरा हो। तर चाहिँ हरेक जीवनको एउटा सङ्घर्ष चाहिँ हुन्छ। त्यही सङ्घर्षको सिलसिला बोधिसत्व भएर जन्मिनु हुँदाखेरि उहाँहरूले चाहिँ गर्नुहुने त्याग, तपस्या, उहाँहरूको सङ्घर्ष, उहाँहरूको चाहिँ हैन विभिन्न चर्याहरू नै बुद्धत्व ज्ञान प्राप्त गर्ने एउटा सङ्घर्ष भयो, एउटा आधार भयो, एउटा पारमिता भयो, जसले चाहिँ पूर्णता दिन्छ। बुद्ध भनेको त पूर्ण भयो त तपाईँको, केही चिज बाँकी भनेको छैन। त्यस्ता बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त त बोधिसत्वहरूको त्यो पारमिता गुणधर्मलाई हामीले स्मरण गर्ने हो भने उहाँले जस्तै त्यो पारमिता सम्पूर्ण पुरा नगरे पनि त्यो पारमिताको अंशहरू त, अंकुर टुसा त हाम्रो जीवनमा पलाउनु पर्यो नि। त्यो टुसा पलाएपछि मात्रै हामीले पनि आफ्नो जीवनलाई सार्थक बनाउन सक्ने हो। त्यसैले उपासक उपासिकाहरूलाई दशैंजना बोधिसत्वहरूको देशना गर्ने क्रममा आज हामीले चाहिँ यो देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको देशना पनि आज हामीले सकायौँ। तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूले चाहिँ अब बुझिदिनु हुनेछ, यसलाई जानिदिनु हुनेछ, यो कथाहरूबाट चाहिँ आदर्श लिनुहुनेछ। हामीले पनि आफ्नो जीवनलाई सार्थक तुल्याउने हो भने जो लक्ष्य उद्देश्य राखेका छौँ यो जीवनमा, त्यो जीवनको लक्ष्य उद्देश्य पुरा गर्नको निमित्त हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्ने काम कर्तव्यलाई पनि निर्भीक भएर निरन्तर त्यसलाई चाहिँ लागि परे अवश्य पनि आफ्नो लक्ष्य उद्देश्यलाई चाहिँ प्राप्त गरिलिन सक्ने छ भन्ने यो बोधिचर्याहरूको आदर्श दिएर हामीले जीवन सम्पादन गर्न सकियो भने तपाईँ पनि अवश्य पनि तपाईँको लक्ष्य प्राप्त गर्न सक्ने मार्गमा अहिलेदेखि हिँड्न थाल्नुभयो। त्यो लक्ष्य प्राप्तिको लागि तपाईँको सङ्घर्ष पारमितामा गनिन्छ। यो कुरालाई हामीले बुझ्नु आवश्यक छ, हैन? त्यसको लागि त तपाईँको शील, समाधि, प्रज्ञाको चाहिँ अभ्यास त हरेक जन्ममा भइरहनु पर्छ। त्यसैले उपासक उपासिकाहरूलाई आज मैले चाहिँ छोटो यो कथा भएको कारणले केही कुरा म अर्को थप जोड्न चाहन्छु। अहिले हाम्रो चाहिँ मोनी नख यानि कि विजयादशमी, दशैं कि भनेर चाहिँ बडा दशैं येन तेन, हैन, जस्तो सुकै नाम भए तापनि यो दशैं, यो विजयादशमी, यो चाहिँ मोहनी नखमा साँच्चैकै जीवनलाई पुरा गर्ने कार्य भनेको चाहिँ शील समाधि प्रज्ञा भएको कारणले यसरी चाहिँ विजयादशमी यो मोहनी नख आउँदाखेरि चाहिँ कतै यो जीवनलाई अपरिपूर्ण गर्ने किसिमको चाहिँ शीलहरू भङ्ग भइरहेको छ कि छैन, समाधिहरू भङ्ग भइरहेको छ कि छैन, यो प्रज्ञा भङ्ग भइरहेको छ कि छैन भनेर चाहिँ अलिकति होशियार भएर बस्नुपर्छ है। हामीले सम्यक संस्कारमा पनि देशना गरिसकेका छौँ कि दशैंको नाममा हामीले आफ्नो जीवनको आधार शीललाई भङ्ग गरिरहेका हुन्छौँ, शील बिगारिरहेका हुन्छौँ, मार्ने, काट्ने, हत्या हिंसा गर्ने यस्ता कार्य गरिरहेका हुन्छौँ। त्यस्ता कार्यले तपाईँको जीवन परिपूर्ण हुन्छ त? यस्ता कार्यलाई त चिताञ्जली, यस्ता कार्यलाई त पूर्ण रूपमा निषेध गर्नुपर्छ। कसैको प्राण लिएर धर्म त हुनै सक्दैन। यदि कसैको प्राण लिएर धर्म हुनु भइन्छ भने कसैलाई प्राण दिएपछि के हुन्छ?
तपाईको धर्म संस्कार परम्परा भन्दै कसैको प्राण हत्या गरिरहेको छ भने यो वर्ष त्यो हत्या गर्ने सबै त्याग दिनुहोस्, प्राण दान दिनुहोस्, अभय दान भन्छ त्यसलाई धर्मको भाषाबाट। त्योबाट कति पुण्य हुन्छ होला हैन? अब हामी त यो विजयादशमीको वास्तविक अर्थ पनि हामीले बुझिरहेका छैनौँ। यो वास्तवमा बौद्ध धर्म अनुसार त यो विजयादशमीको छुट्टै कथा छ, कहानी छ, प्रसङ्ग छ। यो कथालाई पनि अब देशना गर्ने पक्कै छु म, समय कुरिरहेको छु। आज भोलि नै गरौँ कि जस्तो पनि लागिसकेको मलाई। त वास्तवमा यो विजयादशमी भनेको हामीले आफ्नो जीवनलाई सार्थक बनाउनको लागि परिपूर्ण गर्नुपर्ने त्याग तपस्याहरूलाई अहिलेको हिसाबबाट त बाधा भइरहेको छ। बाधा भइरहेको छ। झन् चाहिँ आफ्नो जीवनलाई आधार परिपूर्ण गर्नको निमित्त त यो त जुन अहिलेको जुन संस्कार छ यो चाहिँ हत्या हिंसाको, यो बलि दिने, हत्या हिंसा गर्ने, मारकाट गर्ने, हरेक गाउँ सहरमा ल यो काट, यो काट, यो काट, यो दसैँको यो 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 ओहो कति प्राणीहरूको ज्यान जान्छ। त यो संसार त सबै प्राणीहरूको हो नि, यो मनुष्यहरूको मात्र संसार होइन नि। त हाम्रो बल छ, हाम्रो शक्ति छ भनेर त्यो निर्बल त्यो प्राणीहरूलाई चाहिँ मारे जस्तै हामी भन्दा पनि बलवानहरूले पनि हामी पनि दसैँ मान्नु पर्यो भनेर हामीलाई मार्न आयो भने के हो? त्यो गर्न आयो भने तपाईँलाई कति दुःख हुन्छ, कति पीडा हुन्छ, कति चिन्ता हुन्छ, कति शोक हुन्छ। त हामीले पनि अरूलाई मार्यो भने त्यही त हुने हो। यक्ष दानव असुरहरू आएर तपाईँलाई चाहिँ मार्न आयो भने कम त्रास हुन्छ। जङ्गलका हिंस्रक जनावरहरूले तपाईँलाई चाहिँ मार्न आयो भने तपाईँलाई कति कति दुःख हुन्छ, पीड हुन्छ। त्यस्तै त हो। अनि हामी चाहिँ त्यस्तै चाहिँ अमानवीय कार्यहरूमा चाहिँ मक्ख परेर तमासा देख्नको निमित्त, तमासा हेर्नको निमित्त लाम लागिरहेका हुन्छन्। के भएको यस्तो? त वास्तवमा बौद्ध संस्कार अनुसार त अशोक महाराजले हत्या हिंसाबाट वाक्क दिक्क भएर ओहो यो हत्या हिंसाबाट त अब हत्या हिंसा गर्न नै बाँकी नहुने किसिमले उसले हत्या हिंसा गरिसकेको छ अशोक महाराज। सम्राट भइसक्यो, अब सबैको चिज आफूले बोले जस्तो हुने अवस्था भइसक्यो। कसैलाई मार्नै नपर्ने भइसक्यो, हत्या हिंसा नै गर्न नपर्ने भइसक्यो। उसको सबै संसार उसको अधीनमा भइसक्यो। तैपनि मनमा शान्ति छैन, मनमा आनन्द छैन, सुख छैन, चैन छैन, निदाउँदाखेरि निन्द्रा छैन, खाँदाखेरि चाहिँ घुटुमौँ, घाँटीबाट चाहिँ तल झर्दैन, निल्नै सक्दैन, बस्दाखेरि बस्न सक्दैन, उठ्दाखेरि उठ्न सक्दैन। कसैलाई खाना दिन ल्याउँदाखेरि पनि खाना विष राखेर ल्याउँछ कि भनेर चाहिँ शङ्का राखेर खानुपर्छ। सुनको पकडी, सुनको जुत्ता, हैन, सुनको महलमा बसेको छ, निन्द्रा भने आएको छैन। त्यस्तो भयो नि त अशोक महाराजलाई। यो हत्या हिंसाको मार्गले तपाईँलाई कुनै पनि हालतमा सुख चैन दिँदै दिँदैन। जसले हत्या हिंसालाई बढी महत्त्व दिएर अगाडि जान्छ उनीहरूको जीवन कहिले पनि सुख शान्तिसँग बित्नै सक्दैन। एक न एक दिन उनीहरूको जीवन पनि तहस नहस हुन्छ। त्यो चाहिँ कर्म र कर्मको फलको रूपमा त्यो चाहिँ सूत्र अनुसार उत्तर चाहिँ त्यसरी आउँछ। त अशोक महाराजले यो पायो भने सुख हुन्छ कि यो पायो भने अझै आनन्द हुन्छ भने सारा राजा राज्यहरूलाई जितेको नि त सबै चिज पाए तैपनि सुख पाएन, शान्ति पाएन, चैन पाएन। त त्यस्तो चाहिँ राजाले एउटा निग्रोध नामक सामनेरलाई देखेर, यो घटना म तपाईँलाई चाहिँ कथा मजाले भन्छु, अहिले चाहिँ छोटो रूपमा मात्रै भनेको। त्यो सामनेरलाई देखेर चाहिँ संसारलाई जित्नुभन्दा आफैलाई जित्नुलाई सङ्ग्राम जित भनिन्छ।
संसारलाई जितेर सुख शान्ति पाइँदैन, आफैले आफूले जित्नुपर्छ अनि सुख शान्ति पाइन्छ। आदि इत्यादि सामनेरको कथाले उपदेशले राजाको दिमाग त फाट्टै परिवर्तन भयो नि। हो त अब मैले जित्नुपर्ने के पनि छैन, संसार जितिसके, खै त सुख छैन, चैन छैन। त्यत्रो मारे, त्यत्रो काटे, रगतको खोला बगाए, बच्चादेखि बुढासम्मलाई मार्ने थियो। चन्दाशोक भन्छ कि, चण्डाल अशोक, नाम चाहिँ अशोक हो, त्यो चण्डाल कि। त चण्डाशोक पछि सामनेरको कथा सुनेपछि हृदयमा धर्म अवबोध भएर धर्माशोक भएर आयो। धर्माशोक भएर चाहिँ अब आइन्दादेखि यो हत्या हिंसाको मार्ग भनेको सही होइन। कसैको ज्यान लिनु, कसैलाई प्राण लिनु, कसैलाई चाहिँ यो शस्त्र अस्त्रको कारणले कसैको ज्यान गए, यो सही मार्ग होइन, यो सुख शान्तिको मार्ग होइन भनेर दशमीको दिनमा त्यो अशोक महाराजले चाहिँ शस्त्र अस्त्र परित्याग गरेर आजदेखि मैले यो शस्त्र अस्त्र परित्याग गरेर जुन शस्त्र अस्त्रले मैले संसार विजय गरे तर सुख शान्ति प्राप्त गर्न सकेन, यस्ता शस्त्र अस्त्रको कुनै औचित्य नै छैन, यस्ता हत्या हिंसाको कुनै औचित्य नै छैन। त्यसैले यो यस्ता चाहिँ हत्या हिंसाबाट अलग हुनको निमित्त यो शस्त्र अस्त्र परित्याग गर्दैछु र आजबाट शील समाधि प्रज्ञाको हतियार लिएर आफैले आफैलाई जित्ने मार्गमा म हिँड्छु भनेर दशमीको दिनमा अशोक महाराजले शस्त्र अस्त्र परित्याग गरेर आफैले आफैलाई विजय गरेको कारणले गर्दाखेरि अहिंसा, हिंसामाथि अहिंसाको विजय भएको कारणले गर्दाखेरि, आफैले आफैलाई विजय प्राप्त गरेको कारणले गर्दाखेरि अधर्ममाथि धर्मले विजय गरेको कारणले गर्दाखेरि विजया दशमी भनेर भनिएको। वास्तवमा यो कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ पछि मजाले भन्नुला, भोलि भने पनि हुन्छ। जस्तै अब विजया दशमीहरु नजिकै छ, हिजोदेखि सुरु भएको छ। तर आजकल चाहिँ एउटा चाहिँ मजाले चाहिँ तपाईको समाचारमा आइरहेको छ, प्राणी हिंसा बलि दिने कार्य थप्परै। आहा, कति मलाई त कानै कति सन्चो भयो त्यो समाचार सुनेर। जिन्दगीभर समाचार सुन्दाखेरि यो कानै पाक्ला जस्तो भइरहेको हो। यो कानमा हिजो अस्ति मैले एउटा न्युज पनि पढे, धेरै ठाउँमा बलि हत्या हिंसा गर्ने रोकियो। आहा, कान कति शीतल। नत्र भने त कोरोना, यति चाहिँ बलात्कार, यति भ्रष्टाचार, यति ज्यान मार्यो, यता के उता के, नाना थरीको समाचार सुन्दा सुन्दै मेरो त कानै पाक्ला जस्तो भइसकेको। त समाचार आयो कोरोनाको कारणले यो वर्ष दशैंमा फलाना मन्दिरमा, फलाना त्यसका ठाउँमा बलि प्रथा रोकियो। आहा, कानै शीतल। वास्तवमा हुनुपर्ने त्यो हो नि, अधर्म हो त्यो, धर्मले विजय गर्नु पर्यो हैन। असत्य कार्य हो त्यो, सत्यले जित्नु पर्यो। संसार जितेर शस्त्र अस्त्रले संसारलाई त्राही त्राही बनाएर हत्या हिंसा गरेर संसारलाई जित्नु भन्दा आफैले आफैलाई जित्नु जाति, त्यस्ता व्यक्तिलाई मात्र संग्राम विजयी भनेर भनिन्छ। त वास्तवमा यो विजया दशमीको यो समयमा त हामीले आफैले आफैमाथि विजय प्राप्त गर्नको निमित्त हामीले दानशील भावनाले कुशल कर्मलाई वृद्धि गर्नु पर्थ्यो। अधर्म चिजहरूलाई त्यागेर धार्मिक कार्य वृद्धि गर्ने, असत्य चिजहरू गरिरहेको छ भने असत्य चिजलाई त्यागेर सत्य चिज, सत्यको मार्गमा लाग्ने हो। दुनिया भारदारलाई हामीले जित्ने होडबाजीमा जाने होइन, आफैले आफैले जित्ने चाहिँ मार्गमा हिँड्ने यो चाहिँ उत्सवको रूपमा हामीले लिनुपर्छ। र त्यसको लागि त भगवान बुद्धले चाहिँ पञ्चमार विजय गर्नको लागि त पारमिता गुण धर्म सम्पादन गर्नु भए जस्तै हामी सबले पनि यो दश पारमितालाई यसो विचार गरेर त्यो पारमिता गुण धर्म अनुसार हामीले पनि
यो दशैं पारमिता गुण धर्मले परिपूर्ण भएर दशैं मनाउन पाए, दशैं मनाउन लगाउन सक्यो भने तपाईको जीवन पनि धन्य हुन्छ, तपाईको परिवार पनि धन्य हुन्छ। कहाँबाट आयो चाहिँ हत्या हिंसा? छोड्नुपर्ने दिन, छोड्नुपर्ने समय लाडिरहेको छ। कहाँबाट आयो यो असत्य? यस्ता असत्यलाई त त्याग्नु पर्ने समय कहाँबाट आयो असत्य, हैन? त्यसैले चाहिँ धेरै यो चाहिँ असत्य, अधर्म, हैन, आदि इत्यादि वृद्धि भएको यो समयमा दशपारमिताको गुण धर्मलाई अभिवृद्धि गरी हामीले पनि हत्या हिंसा चोरी डकैती लुटा फटा आदि इत्यादि कार्यहरूबाट अलग भएर यो समयमा हामीले दशैं मनाउन सक्यो भने वास्तवमा मलाई चाहिँ यो सालमा अलिकति साँच्चैकै दशैं आएको जस्तो लागिरहेको छ। धेरै प्राणीहरू बचिरहेको छ, धेरै प्राणीहरू बचिरहेको छ र दशैंको समयमा पनि हामीले पनि यस्तो सन्देश दिन पाइरहेको छ। धेरै समयपछि दशैं आयो कि जस्तो लागिरहेको छ कि। त्यसैले दशैं आयो कि जस्तो लागेको यो समयमा साँच्चैकै आयो, विजया दशमीलाई विजया दशमी जस्तो मनाउन सिक्नु पर्यो। विजया दशमीलाई विजया दशमी नै हुने गरी सम्पादन गर्न सकियो भने चाहिँ जिन्दगीमा तपाईको जीवनमा पहिलो पटक दशैं आएको हुनुपर्छ। यहाँ दशैं भन्दाखेरि विजया दशमी। त्यसैले चाहिँ यो मानेमा सबैको जीवनमा विजया दशमी आओस् भन्छु के म। जिन्दगीमा त्यत्रो वर्ष भइसक्यो, एक वर्षमा एकचोटि आइहाल्छ। तर साँच्चैकै विजया दशमी कसले मनायो त्यो चाहिँ थाहा भएन। तर यो वर्ष चाहिँ मनाउनु पर्छ। म तपाईहरुलाई भोलि त्यसको एउटा चाहिँ अब हाम्रो बोधिसत्वको कथालाई पनि एकछिनको लागि विश्राम दिएर भए पनि धेरै दिन बाँकी छैन बोधिसत्वको, त्यसलाई पनि एकछिन विश्राम लिएर यो दशैंको विजया दशमी, हैन, दशैं भन्दाखेरि पनि विजया दशमीको विषयमा चाहिँ अलिकति चाहिँ कथाई यो चाहिँ अशोक महाराजको कथा नै भन्ने कि जस्तो, अब दशमीको दिनमा भन्ने कि अहिले नै भन्ने जस्तो भइरहेछ कि। अब होइन भने चाहिँ अब यो कथालाई उ गर्दाखेरि पनि एउटा छोटो चाहिँ मलाई त लागिरहेको छ एउटा छोटो सन्देशमूलक चाहिँ भिडियो क्लिप बनाएर लाइभ भन्दा पनि अब भिडियो क्लिप बनाएर फेसबुकमा पोस्ट युट्युबमा पोस्ट गरौँ कि जस्तो पनि लागिरहेको छ। हेरौँ कस्तो हुन्छ। त उपासक उपासिकाहरू, आजको हाम्रो देव सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको एउटा चाहिँ कथा, यो चाहिँ अब बोधिसत्व र भगवान बुद्धको विषयको एउटा चाहिँ छोटो आज छोटो छ। यसलाई पनि हामीले यहीँ टुङ्ग्याए र बोधिसत्वहरूले यसरी चाहिँ पारमिता गुण धर्महरू सम्पादन गर्नुभयो भन्ने विषयलाई लिएर चाहिँ जुन देशमा भइरहेको छ आजको देशमा मैले यहाँ टुङ्ग्याउन अनुमति चाहे। तपाईहरुले सुनिदिनु भयो, तपाईहरुले चाहिँ शेयर गर्ने होला, लाइक गर्ने होला, कमेन्ट गर्ने होला। भोलिको लागि पनि अरु कथाहरु सुन्नको निमित्त पनि अरूलाई पनि प्रोत्साहन गरिदिनु होला। र साँच्चै विजया दशमी चलिरहेको छ। अहिले विजया दशमीको यो समयलाई चाहिँ हामीले साँच्चैकै विजया दशमीको रूपमै मान्न सिकौं, जानौं र सिकाउँ पनि, हैन। र जीवनलाई चाहिँ परिपूर्ण गर्नको निमित्त एउटा ऊर्जा अझै चाहिँ वृद्धि गरौँ भन्ने प्रेरणा दिँदै आजको देशमा यही टुङ्ग्याउने अनुमति चाहे। र अन्तमा जति पनि हामीले पुण्य सञ्चित गरे यसरी चाहिँ धर्मको कुराहरू गरेर छलफल गरेर धर्म साक्षात्कार गरेर धर्म देशना गरेर धर्म श्रवण गरेर जति पनि पुण्यहरू सम्पादन गरिरहेका छौं, यो पुण्य भित्र गइसकेका हाम्रा चाहिँ अब हैन गुरुवर ज्ञानपुण्यको मास्तवीर भन्ते लगायत स्याडो उपनिता भीमवत्सल गुरुवर लगायत सम्पूर्ण गुरुजनहरू र उपासक उपासिकाहरू, तपाईहरुको जीवनमा पनि बितेर गइसकेका तपाईका ज्ञाति बन्धुहरू, हाम्रा ज्ञाति बन्धुहरू, सबैका ज्ञाति बन्धुहरू सबैको लागि यो पुण्य चाहिँ हेतु बनिदियोस्, जसको कारणले उहाँहरूले पनि चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सकोस्। र यो त्रिलोकमा रहेका सम्पूर्ण देवताहरू, अमनुष्यहरू र सप्त प्राणीहरू जति पनि छन् ती सबैलाई पनि यो पुण्य लाभ भएर उहाँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस् र मार्गफल निर्वाण धर्म प्राप्त गर्नको निमित्त यो पुण्य हेतु होस् भनेर हामीले कामना गरेर पुण्यानुमोदन गरौँ। र अन्तमा एकजना
हाम्रा उपासक हुनुहुन्छ जसले चाहिँ हाम्रो देशनालाई निरन्तर सुनिरहनु भएको छ। अहिलेसम्मको सम्म पनि उहाँले चाहिँ निरन्तर चाहिँ सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने र साथसाथै भन्देसँग बरोबर सम्पर्कमा रहेर उहाँले चाहिँ पुण्य धर्म पनि सम्पादन गरिरहनु भएको छ र बिहारमा सम्म आउनु भएर उहाँले भजन दानसम्म पनि गर्नुभएको छ है। उहाँ हाम्रो रत्न शाक्य भनेर फेसबुकमा छ, तर वास्तवमा उहाँको नाम चाहिँ सङ्गरत्न शाक्य हुँदो रहेछ है। फेसबुकमा चाहिँ रत्न शाक्य भनेर छ। त उहाँको आज नातिनी भन्नु पर्यो। उहाँको चाहिँ पारमिता शाक्यको 2 वर्ष भएको जन्मदिनको उपलक्ष्यमा आज चाहिँ हुन त यो समयमा चाहिँ अब भोजन दान गर्ने उहाँहरूको इच्छा त हो क्यारे, तैपनि अब समय परिस्थिति त यस्तो छैन। हेर्नुहोस् यता पनि धेरै बढेको छ, तपाईँहरूले चाहिँ समाचार पनि सुन्नुभएको होला। तैपनि उहाँले चाहिँ अब बिहारमा आउन नसके तापनि उहाँको चाहिँ अब पारमिता शाक्यको जन्मदिनको उपलक्ष्यमा परित्राण गर्ने आदि इत्यादि चाहिँ उहाँको चाहिँ पुण्यानुमोदन गर्ने, मैत्री प्रसार गर्ने, उहाँको सुख शान्ति सुस्वास्थ्य दीर्घायु मङ्गल कामना र सकल परिवारजनहरूको पनि सुस्वास्थ्य मङ्गल कामनाको लागि उहाँले चाहिँ परित्राण गर्नको पनि निमित्त पनि प्रार्थना गर्नुभएको छ। र उहाँको पारमिता शाक्यको नाममा चाहिँ अब भोजन पनि आज चाहिँ अब उहाँहरू चाहिँ आउन नसके तापनि भन्तेको लागि चाहिँ भोजन गर्नुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ होइन। अब समय मिलेको भए त उहाँहरू आउनुहुने उपास गर्ने हुनुहुन्छ होइन। त जन्मदिनको उपलक्ष्यमा परित्राण त मैले बिहान गरिदिइसकेको छु है। अहिले भोजनको समय भोजन पनि गरिदिउँला, त्यसमा पनि अब केही छैन होइन। उहाँको चाहिँ रत्न शाक्य, सङ्गरत्न शाक्य, सुजन शाक्य सब परिवार न्युरोड पाको काठमाडौँबाट श्रद्धा व्यक्त गर्नुभएको छ। पारमिता शाक्यको जन्मदिनको उपलक्ष्यमा उहाँहरूले चाहिँ आर्थिक दान प्रदान पनि गर्नुभएको छ। 10,000 आर्थिक दान सहयोग गर्नुहुने उहाँ रत्न शाक्य, सङ्गरत्न शाक्य, सुजन शाक्य सकल परिवार र जन्मदिन मनाइरहनु भएका पारमिता शाक्यका सम्पूर्ण परिवारलाई सुस्वास्थ्य दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस् भन्दै सबैले एकचोटि साधुकार पनि दिइदिनु होला। र उहाँ उपासकले चाहिँ हरेक दिन चाहिँ हाम्रो देशनालाई सुन्नुहुन्छ र प्रतिक्रिया पनि गर्नुहुन्छ। उहाँ चाहिँ श्रद्धावान व्यक्ति पनि हुनुहुन्छ। पहिला पनि उहाँहरूले धेरै सहयोग पनि गर्नुभएको छ। त्यस्तै गरी चाहिँ उहाँले सेयर लाइक आदि इत्यादिबाट धर्मलाई जति सक्दो प्रचार प्रसारको लागि उहाँले चाहिँ प्रयास गर्नु भइरहेको छ। खुसी लागेको छ। उहाँहरू जस्तो उपासकहरूले गर्दाखेरि नै अब धर्महरू प्रचार भन्टेहरूले त अब एउटा चाहिँ बिउ छरिदिने हो होइन। अब त्यो बिउ छरिसकेपछि त ठाउँमा चाहिँ अब टुसाहरू पलाउनको निमित्त गर्नुपर्ने महल जलदेखि त उपासक उपासिकाहरूले पनि ती कार्यहरू चाहिँ सम्पादन गर्नको निमित्त सहयोग चाहिँ अवश्य पनि गर्नुपर्छ। र अहिले लागिरहेको छ धेरै ठाउँका उपासक उपासिकाले यसरी नै हाम्रो देशनालाई सुन्नु भएर यो धर्म प्रचार प्रसारको लागि होइन, सही सन्मार्गको देशनाको लागि चाहिँ धेरै सहयोग गर्नु भइरहेको छ। सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। जोडिरहनु होला। दसैँ विजया दशमी भनेर चाहिँ तपाईँहरू चाहिँ बिजी नहुनु होला, किनभने देशना त हाम्रो चलिरहन्छ। विजया दशमी होस् या तिहार होस्, हाम्रो त देशना चलिरहन्छ होइन। म त सुनाउने हो, त्यसैले तपाईँहरू पनि सुन्नको निम्ति तयार भएर बस्नुहोस्। कति बाँकी छ देशना गर्ने होइन। त्यसैले चाहिँ धर्म कमाउने त्यो बाटोमा चाहिँ निरन्तर सबै उपासक उपासिका पनि लाग्न सकोस् र जति पनि हामीले पुण्य गरिरहेका छौँ यो पुण्यको अनुभवले साराका सारा उपासक उपासिकाहरूले पनि चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्म सम्पादन गर्नको निमित्त यो पुण्य पनि हेतु होस् भनेर पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद साधु भनिदिनुहोस्। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं
सर्वे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता च मे हि सम्भतं पुण्य सम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता च मे हि सम्भतं पुण्य सम्पदं सर्वे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय हो। सबैलाई साधुवाद।